नमस्कार। अर्नीको टेलिभिजन र रेडियो अर्नीको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अर्नीको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभाबाट पनि पारित। डाक्टर केसीको माग पूरा गर्ने संसदीय बाटो तत्काललाई बन्द। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसद्वारा संसद अवरुद्ध। काङ्ग्रेसको अवरुद्धका कारण आइतबारसम्मका लागि संसद बैठक स्थगित। देशका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने चिकित्सक सङ्घको निर्णय। केसीसँग वार्ता गरी माग पूरा नगरे थप कडा आन्दोलन गर्ने चेतावनी। दुवै सदनबाट चिकित्सा शिक्षा विधेयक पास भएकाले डाक्टर केसीको अनसनको औचित्य सकिएको सरकारको प्रवक्ताको भनाई। अनसन तोड्न डाक्टर केसीलाई आग्रह। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच पार्टी एकतामा हस्ताक्षर। राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दा उठाउन दुवै पार्टी सहमत। अत्याधिक चिसोको कारण अमेरिकामा कम्तीमा 8 जनाको मृत्यु। 3 राज्यमा आपतकालीन घोषणा। अमेरिकाको सिकागो अन्टार्क्टिका भन्दा चिसो हुने मौसमविदको चेतावनी। र युएई विरुद्धको पहिलो T20 खेलमा नेपाल 21 रनले पराजित। 154 रनको लक्ष्य पछ्याएको नेपाल 7 विकेट गुमाएर 132 रन मात्र बनाउन सफल। अब खबर विस्तारमा। बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 राष्ट्रिय सभाबाट पनि पारित भएको छ। बिहिबारको बैठकमा काङ्ग्रेसको विरोधका बावजुद विधेयक पारित भएको हो। विधेयकमा काङ्ग्रेस र राजपाका सांसदले संशोधन दर्ता गराएका थिए, तर उनीहरूको संशोधन प्रस्ताव भने पास हुने सकेन। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरियोस् भने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। प्रस्ताव बहुमतले पारित भएको राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हाले घोषणा गर्नुभएको थियो। दफाहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2-53 दफाहरू बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 अङ्ग बनेको घोषणा गर्दछु। राष्ट्रिय सभाबाट पारित भएकाले अब यो विधेयक राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि लगिनेछ र राजपत्रमा प्रकाशन भएपछि ऐनका रूपमा लागू हुनेछ। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेको छ। बिहिबार बैठक सुरु भए लगतै काङ्ग्रेस सांसदहरू उभिएपछि सभामुखले काङ्ग्रेस सांसद डाक्टर मिनेन्द्र रिजाललाई बोल्न समय दिनुभएको थियो। सांसद रिजालले संसदबाट चिकित्सा शिक्षा गलत प्रक्रियाले पारित भएको भन्दै त्यसलाई परिमार्जन गरेर डाक्टर केसीको जीवन रक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले अब संवादबाट यो काम गर्न सकिने भन्दै त्यसका लागि वातावरण बनाउन सभामुखलाई आग्रह गर्नुभयो। अनसनमा हुनुहुन्छ, त्यो विषय प्रवेश गर्न नपाउँदै चिकित्सा शिक्षा सुधारको लागि बनेको विधेयकमा केही कुराहरू हामीलाई चित्त बुझेन। समितिमा फरक मतहरू आए, ती मतहरूलाई प्रतिनिधि सभाको बैठकमा सहज रूपमा भएको बैठकमा छलफल गरेर विधेयकलाई अझ सुधार गरेर परिमार्जन गरेर गोविन्द केसीको पनि जीवन रक्षा हुने, चिकित्सा शिक्षाको पनि सुधार हुने बाटोमा जानुपर्ने थियो। तर त्यो बाटोमा नगएर सत्ताले संसद अवरोध भएको बेलामा जबरजस्ती त्यो विधेयकलाई पारित गर्ने नाटक गर्यो। त्यो नाटक जनताको पक्षमा भएन, त्यो नाटक चिकित्सा शिक्षा सुधारको पक्षमा भएन, प्रतिनिधि सभाको अधिकारको पक्षमा भएन, लोकतान्त्रिक
सांस्कृतिक अभ्यासको पलहरूमा जुन तरिकाले त्यो विधेयकलाई पारित गरियो, विधेयक त गलत रूपमा पारित भयो, एउटा गलत अभ्यास, एउटा गलत परम्परा यो अब सुरु हुने कि चिन्ता छ। चिन्ता यसकारण छ कि संसदले संसदमा हामी कोही पनि एउटै कर्तव्यबाट छौँ, सत्ता पक्ष हो विपक्ष हो, सरकारलाई जनताप्रति उत्तरदायी गराउने सुधारका कामहरू गर्ने, सरकारले लिएर आएका विधेयकहरू अपुरो छन्, नपुग्ने छन्, अप्ठ्यारा छन्, गलत छन्, त्रुटिपूर्ण छन् भने तिनलाई सच्याउने, त्यो सच्याउने काम गर्न सकिन्थ्यो चिकित्सा शिक्षा विधेयकको बारेमा। त्यो काम गर्ने अवसरबाट पृथ्वी सभा वञ्चित भयो सत्ताको अहङ्कारले, त्यो बाटो बन्द भयो। काङ्ग्रेस सांसद रिजालले रिजालको भनाई राखेपछि चिकित्सा शिक्षा विधेयक जबरजस्ती पारित गरेको अवस्था, गोविन्द केसीको जीवन रक्षाको माग गर्दै काङ्ग्रेसले सदन अघि बढ्न नसक्ने भन्दै सदन अवरुद्ध गरेको हो। सभामुख कृष्णबहादुर बहराले सरकारले काङ्ग्रेसले उठाइएका दुई अस्पतालको माग पूरा भइसकेको अवस्थामा काङ्ग्रेसका सांसदहरू भने उभेर विरोध जनाइरहे। त्यही समयमा नेकपाका सांसद विरोध खतिवडाले बोल्ने समय माग गरेपछि संसदमा हाँसो फैलिएको थियो। सभामुखमा सभाको अनुहार देखिनुपर्ने समेत काङ्ग्रेसले माग गरेको छ। बैठक आगामी आइतबार 3 बजे बस्ने गरी स्थगित भएको छ। नेपाल चिकित्सक संघले शुक्रबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका अन्य सेवा 1 घण्टा बन्द गर्ने निर्णय गरेको छ। डाक्टर गोविन्द केसीसँग गरिएको सम्झौता विपरीत राष्ट्रिय सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भएपछि संघले यस्तो निर्णय गरेको हो। यसअघि चिकित्सक संघले शिक्षण अस्पतालमै डाक्टर केसीको जीवन रक्षा गर्न माग राख्दै रेले अनसन बसेको थियो। संघले तत्काल डाक्टर केसीसँग वार्ता गरेर उहाँको माग पूरा नगरे यो भन्दा कडा आन्दोलन गर्ने जनाएको छ। डाक्टर केसी 23 दिनदेखि अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था नाजुक रहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले डाक्टर गोविन्द केसीलाई भेट्नु भएको छ। 23 दिनदेखि अनसनरत डाक्टर केसीलाई भेटी सभापति देउवाले अनसन तोड्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले माग पूरा नगरे पनि ज्यान नफाल्न केसीलाई आग्रह गर्नुभयो। जबरजस्ती चाहिँ नि लोकसभामा सभा बस्ने चाहिँ नि जस्तै पास गरायो वेलको बेला यस्तो के अरे जबरजस्ती पास गराउने डाक्टर गोविन्द केसी अहिले शिक्षण अस्पतालमा 16 अनसनको आज 23 दिनमा हुनुहुन्छ। यो अनसन नेपालको प्रधानमन्त्रीले डाक्टर गोविन्द केसीसँग गर्नुभएको सम्झौताको उल्लङ्घन गर्नुभएको कारणले त्यो सम्झौताको पालना गरियोस् भन्ने मागका साथ गरिएको अनसन। यो मागलाई एउटा बुदामा लेख्नु पर्यो भने प्रधानमन्त्रीले बोलेको कुरा पुरा गर्नुहोस्, यो माग यति हो। तर प्रधानमन्त्री बोलेको कुरा पुरा गर्ने कुरा त छोड दिउँ, त्यही मागलाई लिएर अनसन बस्नुभएको डाक्टर गोविन्द केसी अनसन बसिराख्नु भएको छ, उहाँ सङ्घर्षमा हुनुहुन्छ, सत्याग्रहमा हुनुहुन्छ भन्ने सत्यलाई समेत पनि स्वीकार गर्न मानिराख्नु भएको अवस्था छैन। योभन्दा सरकारको असंवेदनशीलता वा प्रधानमन्त्रीको रूपको असंवेदनशीलताको अर्को कुनै पनि उदाहरण हुन सक्दैन। आज संसदको दुइटै बैठक यसरी चलाउन खोजिएको छ, मानौ अहिले यहाँ कुनै पनि घटना भइरहेको छैन, मानौ सरकारले गोविन्द केसीसँग कुनै सम्झौता गरेको थिएन, मानौ गोविन्द केसी आज 23 दिनमा सत्याग्रहमा हुनुहुन्छ, केही पनि कुराहरू भएका छैन। गोविन्द केसी शिक्षण अस्पतालको यो सयामा मरे मरोस्, किन हाम्रो काम विधेयक पारित गर्नु थियो, हामीले पारित गरिसक्यौँ भन्ने ढङ्गबाट सरकार प्रस्तुत भएको छ।
राष्ट्रिय सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भए लगतै सभापति देउवा लगायत काङ्ग्रेस नेताहरू केसीको अनसन स्थल शिक्षण अस्पताल पुगेका हुन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बासकोटाले दुवै सदनबाट चिकित्सा शिक्षा विधेयक पास भएपछि डाक्टर गोविन्द केसीको अनसनको औचित्य सकिएको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता बासकोटाले प्रतिपक्षले सत्ता गुमाउनु परेको पीडामा डाक्टर केसीलाई उचालेको आरोप लगाउनुभयो। उहाँले केसीलाई जसले बोकियो उसैले अवतरण गराउनै पर्ने बताउनुभयो। केसीको माग अनुसार नै संसदीय प्रक्रियाबाट विधेयक पारित गरिएको उहाँको जिकिर छ। त्यो कुण्ठा हुन सक्छ, तर्क हुन सक्छ, आफ्नो द्वितीय नआएकोमा वा आफ्नै सत्ता गुमाउनु परेकोमा पीडा हुन सक्छ। यसको मलमपट्टि अहिलेको सरकारले लगाउनु सक्दैन, जनताले लगाइदिन्छ। बेला आएपछि, प्रक्रिया आएपछि पत्याएमा, जनताले पत्याएमा त्यो कुरा हो। अब यसमा बारम्बार सरकारप्रति औँला खडेरहनु पर्ने आवश्यकता छैन। अब जसले उहाँलाई धेरै नै बोक्नु भएको छ, जसले यो अन्धधुन्दसित बस्ने ठाउँको ठेगान नभइकन जहाज उडाउनु भएको छ, उहाँहरूले नै त्यसको अवतरण गराउनु पर्दछ। अरू के माफ त भइसक्यो, कुरा माफ कुरा भयो कि भएन भन्ने तर्क फर्केर नहेर्ने, तर आरोपित गरिरहने कुरा संसदीय मर्यादाको विपरीत कुरा हो, एकदमै विपरीत कुरा हो। प्रवक्ता बासकोटाले पश्चिम ताकेर पूर्व हिर्काउने तरिका स्वीकार्य नहुने बताउनुभयो। विधेयकको मर्म अनुसार सहयोग गर्न उहाँले काङ्ग्रेस लगायत अरू पक्षलाई आग्रह गर्नुभयो। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट बुद्धिजीवी र पेसागत सङ्घ संगठनले प्रदर्शन गरेको छन्। प्राज्ञिक मर्यादा कायम गर, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर केसीसँग गरिएको सम्झौता कार्यान्वयन गर लगायतका नारा लेखिएका ब्यानर सहित उनीहरूले प्रदर्शन गरेका हुन्। माइतीघरबाट सुरु भएका प्रदर्शन बानेश्वरसम्म पुगेको थियो। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच पार्टी एकता हुने पक्का भएको छ। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा र राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले बिहिबार सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। दुई पार्टी बीच राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दा उठाउन सहमत भएका छन्। धर्ममा विश्वास गर्ने, परम्परागत शक्तिमा विश्वास गर्ने पक्ष हुँदाहुँदै पनि यो मुलुकलाई ठुलो फेरबदल गरी उन्नति यो मुलुकमा ल्याउँछु भनेर कसिएको पार्टी हामी हो। त्यसैले साथीहरू, हामीहरू सबैले एउटा हिम्मत र हौसला साथ अगाडि बढ्नु परेको छ। हाम्रो अगाडि ठुल्ठुला हाकहरू छन् र भोलि गएर हामी एउटा ठुलो शक्ति बनाएर यो मुलुकमा एकचोटि फेरि हिन्दू धर्मलाई स्थापित गरेर छोड्छौँ भनेर हिँडेको पार्टी, त्यो बाटो हामी अगाडि सर्छौँ र यो पालि अर्को कुरा एउटा तपाईँहरूलाई भन्न चाहन्छु भने यो पालि यो दुई पार्टी मिलेको अब यो गाँठो कहिले पनि खुस्किन्छ। दुई पार्टी बीच एकता भएपछि नयाँ पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त रहनेछ भने पार्टीको चुनाव चिन्ह हलो हुनेछ। यस्तै राष्ट्रियता
प्रजातन्त्र र उदारवाद एकीकृत पार्टीको वैचारिक आधार हुनेछ। यस्तै पार्टीको मुख्य नीति र सिद्धान्तपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनेछ। यस्तै पार्टीको एकताको महाधिवेशन नहुँदासम्म राणा र लोहनी दुवै पार्टीका अध्यक्ष हुनेछन् भने दुवै अध्यक्षको हैसियत पनि सम्मान हुनेछ। पार्टीका महत्त्वपूर्ण निर्णय गर्दा सहमतिको आधारमा हुने पनि एकता सम्बन्धी आधार पत्रमा उल्लेख छ। दुई पार्टी बीच शुक्रबार औपचारिक रूपमा पार्टी एकता घोषणा हुँदैछ। अघिको खबरमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य खबर। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभाबाट पनि पारित। डाक्टर केसीको माग पूरा गर्ने संसदीय बाटो तत्काललाई बन्द। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसद्वारा संसद अवरुद्ध। काङ्ग्रेसको अवरुद्धका कारण आइतबारसम्मका लागि संसद बैठक स्थगित। देशका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने चिकित्सक सङ्घको निर्णय। केसीसँग वार्ता गरी माग पूरा नगरे थप कडा आन्दोलन गर्ने चेतावनी। दुवै सदनबाट चिकित्सा शिक्षा विधेयक पास भएकाले डाक्टर केसीको अनसनको औचित्य सकिएको सरकारको प्रवक्ताको भनाई। अनसन तोड्न डाक्टर केसीलाई आग्रह। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच पार्टी एकतामा हस्ताक्षर। राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दा उठाउन दुवै पार्टी सहमत। अत्याधिक चिसोको कारण अमेरिकामा कम्तीमा 8 जनाको मृत्यु। 3 राज्यमा आपतकालीन घोषणा। अमेरिकाको सिकागो अन्टार्क्टिका भन्दा चिसो हुने मौसमविदको चेतावनी। र युएई विरुद्धको पहिलो T20 खेलमा नेपाल 21 रनले पराजित। 154 रनको लक्ष्य पछ्याएको नेपाल 7 विकेट गुमाएर 132 रन मात्र बनाउन सफल। विश्रामपछि स्वागत छ अब बाँकी खबर। सरकारले माघ 14 गते बसेको मन्त्री परिषद बैठकको निर्णयहरू सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले निर्णयहरू सार्वजनिक गर्नुभएको हो। सरकारले जीपी कोइराला र सुशील कोइरालाको नामबाट स्थापित अस्पताललाई सङ्घकै मातहतमा राख्ने निर्णय गरेको छ। यस्तै नेपाल खाद्य संस्थान र नेसनल ट्रेनिङलाई मर्ज गर्ने निर्णय गरिएको छ। नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई मर्ज गरेर मिलाएर आपूर्ति सम्बन्धी काम गर्ने व्यवस्थाका लागि उपयुक्त नामसहित छुट्टै कम्पनीमा रूपान्तरण गर्ने आवश्यक प्रक्रिया अघि बढाउने सैद्धान्तिक स्वीकृति सम्बन्धित मन्त्रालयलाई दिएको छ। यो चाहिँ फेरि कार्यक्षेत्र कहाँ हुन्छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला। त्यो चाहिँ ती दुईवटा संस्थाले जे काम गर्दै आएका थिए त्यो कामकै पेरिफेरीमा यसको कार्यक्षेत्र हुनेछ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने स्वीकृति गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको चिन्ता लिनुपर्ने दिन कहिल्यै नआउने बताउनु भएको छ। झापाको दम्मकमा प्रदेश स्तरीय वृहत बाल महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्रीले सरकारले देशको समृद्धि विकासको एजेन्डामा क्रियाशील भएर काम गरेको र अब कसैले देशको चिन्ता लिनुपर्ने दिन कहिल्यै नआउने बताउनुभयो। उहाँले वर्तमान सरकारको एकमात्र लक्ष्य विकास र समृद्धि भएकाले त्यहीबाट नेपालले फड्को मार्ने बताउनुभयो। देशको अहिलेको आवश्यकता पूरा गर्न सरकार स्पष्ट र जिम्मेवारका साथ अगाडि बढेका र अगाडि बढेको उल्लेख गर्दै उहाँले विकास र समृद्धिको महान यात्रामा अब सबै नेपाली एक ढिक्का हुनुपर्ने खाँचो रहेको ओल्याउनुभयो।
पाँच थरको फिदिम नगरपालिका स्थित तमोर नदीको किनारबाट मापदण्ड विपरीत नदी जन्य सामग्री उत्खनन भएको पाइएको छ। नगरपालिकाले लगाइएको ठेक्कामा निर्माण व्यवसायले तामोर नदीको धार नै परिवर्तन हुने गरी नदीजन्य पदार्थको उत्खनन गरेपछि जिल्ला अनुगमन तथा समन्वय समितिले उत्खनन कार्यमा रोक लगाइएको छ। नगरपालिकाको माझीटार स्थित नदी किनारमा नदीजन्य पदार्थको उत्खनन गर्ने क्रममा निर्माण व्यवसायले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई पालना नगरेको समितिले जनाएको छ। प्रतिवेदनलाई व्यवस्था गर्दै नदी किनारबाट डुङ्गा गिटी र बालुवा उत्खनन गरेको पाइएकामा र पाइएका कारण उक्त कार्यमा रोक लगाइएको जिल्ला अनुगमन तथा समन्वय समिति पाँच थरका सदस्य सचिव प्रेम बहादुर काफले जानकारी दिनुभयो। समितिले उत्खनन कार्यमा रोक लगाउनुको साथै उत्खनन गर्न प्रयोग गरिएका दुई एस्काभेटर समेत नियन्त्रणमा लिएको काफले जानकारी दिनुभयो। अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कृषि उत्पादनको प्रतिस्पर्धात्मक क्षमता बढाई उत्पादन लागत घटाउन कृषि सहकारी संस्थाका अगुवासँग आग्रह गर्नुभएको छ। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको 11 वार्षिक साधारण सभामा अर्थमन्त्रीले कृषि उत्पादनको लागत घटाउन सकिए मात्र कृषिको आयातित वस्तुसित प्रतिस्पर्धा गर्न सकिने बताउनुभयो। उहाँले कृषिजन्य पदार्थमा 5%भन्दा बढी भन्सार कर लगाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। अर्थमन्त्रीले आगामी 5 वर्षमा आधारभूत खाद्यान्नमा आत्मनिर्भर बन्ने सरकारको नीति रहेको उल्लेख गर्दै यसका लागि सरकार सहकारी र निजी क्षेत्र मिलेर अगाडि बढ्ने बताउनुभयो। सरकारी स्वामित्वमा सञ्चालित हेटौडा सिमेन्ट उद्योगको घाटा कम हुँदै गएको छ। 83 करोड घाटा रहेको उद्योगको हाल घाटा 51 करोड रुपैयाँमा झरिएको उद्योग प्रशासनले जनाएको छ। लामो समयदेखि घाटामा रहेका उद्योगले 2071 सालबाट वार्षिक 18 करोडदेखि 20 करोड मूल्य बराबरको सिमेन्ट उत्पादन बिक्री गरी नाफा कमाएको छ। उद्योगले हाल दैनिक 750 टन सिमेन्ट उत्पादन गर्दै आएको छ। वर्षमा 27 लाख बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता भए पनि उच्च प्रविधि र प्राविधिकको अभाव कारण 21 लाख बोरा सिमेन्ट मात्र उत्पादन हुने गरेको उद्योग सञ्चालक समितिका अध्यक्ष रघु रमन नेउपानेले जानकारी दिनुभयो। नेपाल सरकारको सहयोग भएमा सामान्यताको आधारमा 1200 देखि 2500 टन मेट्रिक सिमेन्ट उत्पादन गर्ने लक्ष्य रहेको उद्योग प्रशासनले बताएको छ। नेपाल स्टक एक्सचेन्जले धितोपत्र बिक्री गर्दा समेत अग्रिम रकम माग गरेको भन्दै त्यस्तो नगर्न नगराउन धितोपत्र दलाल व्यवसायलाई आग्रह गरेको छ। धितोपत्र खरिद गर्दा अग्रिम रकम लिने व्यवस्था भए पनि बिक्री गर्दा समेत अग्रिम रूपमा रकम माग गरेको भने गुनासो आएकाले त्यस्तो नगर्न तथा नगराउन आग्रह गरेको हो। धितोपत्र कारोबार सञ्चालन नियमावली 2075 लागू भएको र सो नियमावलीको नियमी र विनियम 8 कारोबार सदस्यले खरिद आदेश प्राप्त गर्दा सो आदेश कार्यान्वयन हुँदा कायम हुने अनुमति रकमको कम्तीमा 25% रकम सम्बन्धित आदेश दिने ग्राहकबाट अग्रिम रूपमा लिनुपर्ने भन्ने व्यवस्था रहेको छ। तर सो व्यवस्था विपरीत धितोपत्र दलाल व्यवसायले अग्रिम रकम बिक्री कारोबारका लागि समेत माग गरेको पाइएको छ। स्टकको विनियममा भएको व्यवस्था विपरीत कुनै पनि कार्य नगर्न आग्रह गरेको छ। सेयर कारोबार संलग्न र सेयर कारोबारमा संलग्नले धितोपत्र बिक्री गर्दा समेत अग्रिम रकम माग गरेको भन्दै स्टकमा गुनासो गरेकाले त्यस्तो आग्रह गर्नुपरेको स्टकका सुपरिवेक्षण शाखाले जनाएको छ। अब पालो खेल खबरको।
युएई विरुद्धको पहिलो टी ट्वेन्टी खेलमा नेपाल 21 रनले पराजित भएको छ। दुबईको आइसिसी एकेडेमीमा युएईले दिएको 154 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 132 रन मात्र जोड्न सक्यो। नेपालका लागि टी ट्वेन्टीमा डेब्यू गरेका मध्यक्रमका ब्याट्सम्यान सन्दीप जोराले अर्धशतक पुरा गरे। उनी 53 रनमा नट आउट रहे पनि नेपालका लागि जित पर्याप्त हुन सकेन। जोराले 46 बलमा 3 चौका र 1 छक्का हिर्काए। सोमपाल कामी 27 रन योगदान दिए। अन्तिम ओभरमा 26 रन आवश्यक भएको बेला उनी पहिलो बलमै आउट भएका थिए। त्यसअघि खराब सुरुवात गरेको नेपालका ओपनर प्रदीप एडी गोल्डेन डक आउट भएका थिए। युएका लागि सैबान अनवारले 69 रनको योगदान गरे। आक्रमक रूपमा प्रस्तुत भएका अनवारले 38 बल खेलेर 5 चौका र 2 छक्का हिर्काएका थिए। उनलाई नेपालका अविनाश बोहराले बोल्ड गरेका थिए। टी ट्वेन्टी सिरिजको दोस्रो खेलमा शुक्रबार हुने भने अन्तिम खेल आइतबार हुनेछ। युएई भ्रमणमा रहेका नेपालले यसअघि 3 खेलको एक दिवसीय सिरिज 2-1 जितेको थियो। अन्तर्राष्ट्रिय महिला नेत्रहीन क्रिकेट सिरिज अन्तर्गत नेपाल र पाकिस्तान बीचको दोस्रो खेल वर्षाका कारण रद्द भएको छ। नेपाल र पाकिस्तान महिला नेत्रहीन क्रिकेट टोली बीचको तेस्रो खेल बिहिबार फैसलाबादमा हुने तय भए पनि निरन्तर वर्षाका कारण खेल हुन नसकेको हो। फैसलाबादस्थित एक बाल मैदान वर्षाका कारण खेल्न लायक छैन। एम्पायर र म्याच रेफ्रीले स्थानीय समयअनुसार 11:30 स्टेडियमको निरीक्षण गरेपछि खेल रद्द गर्ने निर्णय भएको हो। आज पाकिस्तानका अन्य सहरमा पनि निरन्तर वर्षा भइरहेको छ। यही माघ 15 गते लाहोरमा भएको महिला खेल र पहिला खेल नेपालले 10 विकेट जितेको थियो। तेस्रो खेल फैसलाबादमै शुक्रबार हुनेछ। त्यसपछि नेपाली टोली शनिबार इस्लामाबाद जानेछ। इस्लामाबादमा आइतबार र सोमबार 4th and 5th खेल हुनेछ। हामी अबको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभाबाट पनि पारित। डाक्टर केसीको माग पूरा गर्ने संसदीय बाटो तत्काललाई बन्द। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसद्वारा संसद अवरुद्ध। काङ्ग्रेसको अवरुद्धका कारण आइतबारसम्मका लागि संसद बैठक स्थगित। देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने चिकित्सक सङ्घको निर्णय। केसीसँग वार्ता गरी माग पूरा नगरे थप कडा आन्दोलन गर्ने चेतावनी। दुवै सदनबाट चिकित्सा शिक्षा विधेयक पास भएकाले डाक्टर केसीको अनसनको औचित्य सकिएको सरकारका प्रवक्ताको भनाई। अनसन तोड्न डाक्टर केसीलाई आग्रह। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रियवादी बीच पार्टी एकतामा हस्ताक्षर। राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दा उठाउन दुवै पार्टी सहमत। अत्याधिक चिसोको कारण अमेरिकामा कम्तीमा 8 जनाको मृत्यु। 3 राज्यमा आपतकाल घोषणा। अमेरिकाको सिकागो अन्टार्क्टिका भन्दा चिसो हुने मौसमविदको चेतावनी। र युएई विरुद्धको पहिलो टी ट्वेन्टी खेलमा नेपाल 21 रनले पराजित। 154 रनको लक्ष्य पछ्याएको नेपाल 7 विकेट गुमाएर 132 रन मात्र बनाउन सफल। अन्यको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युब मार्फत पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।